हाई गाइज, स्वागत छ तपाईँहरूलाई आशिकको युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोजहरूमा हामी अकाउन्टको धेरै च्याप्टरहरूको चाहिँ क्वेसन म्याराथन गरिसकेका छौँ र आज यो भिडियोमा हामी पार्टनरसिप अकाउन्टको क्वेसन म्याराथन गर्नेछौँ र पार्टनरसिप अकाउन्ट हाम्रो इक्जामको लागि कति इम्पोर्टेन्ट छ भन्ने कुरा मलाई चाहिँ हजुरहरूलाई भनिराख्नु पर्दैन। ओके, यु अन्डरस्ट्यान्ड इट भेरी वेल। सो यो रिभिजन चाहिँ तपाईँको इक्जाम ओरिएन्टेड रिभिजन हुनेछ र तपाईँ यसलाई इक्जाम हुनुभन्दा 2-4 दिन अगाडि पनि र अहिले पनि एकचोटि हेर्न सक्नुहुन्छ। ओके, सो टाइमलाई वेस्ट नगरिकन हामी पार्टनरसिप अकाउन्टको क्वेसन म्याराथनलाई स्टार्ट गरौँ र स्टार्ट गर्दा हामी स्टार्ट गर्छौँ क्वेसन नम्बर 8 बाट है। सो तपाईँहरू आफ्नो नोट्समा यो क्वेसनहरू चाहिँ भेट्न पनि सक्नुहुन्छ, किनकि धेरै क्वेसनहरू चाहिँ सिमिलर नै हुन्छन् र यदि छैन भने भिडियो पोज गरेर पहिला एकचोटि राम्ररी क्वेसन पढ्नु होला, अनि बल्ल तपाईँ चाहिँ सोलुसनतिर वा त सोलुसनमा चाहिँ ध्यान दिनु होला है। Amit and Sumit are partners sharing profit and losses in the ratio of 3:2. The balance sheet was as on 31st March 2011 is given below. Capital account मा अमित र सुमितको दिएको छ, लोन फ्रम पुनित भनेर छ, जनरल रिजर्भ 30,000, इम्प्लोयर्स प्रोभिडेन्ट र क्रेडिटर भनेर छ, त्यसपछि ल्यान्ड बिल्डिङ इन्भेस्टमेन्ट डेटर लेस प्रोभिजन फर डाउटफुल डेट स्टक र क्यास एन्ड ब्याङ्क छ। ब्यालेन्स सिट चाहिँ हामीलाई इन्फर्मेसन दियो र दे डिसाइडेड टु एडमिट पुनित एज अ न्यू पार्टनर फ्रम 1 अप्रिल 2011 अन द फलोइङ टर्म। पहिला चाहिँ दुईवटा पार्टनर थियो होइन, अमित र सुमित, र अब चाहिँ पुनित पनि के भएको छ, एडमिसन हुन लागेको छ। अमित विल गिभ 1/3 अफ हिज सेयर एन्ड सुमित विल गिभ 1/4 अफ हिज सेयर टु पुनित। अमितले के गर्छ, आफ्नो सेयरको 1/3 र सुमितले 1/4 के गर्छ, पुनितलाई दिन्छ। भनेपछि न्यू पिएसआर निकाल्नलाई हामीलाई के काम लाग्छ है। पुनित लोन अकाउन्ट विल बी कन्भर्टेड इन्टु हिज क्यापिटल। त पुनितलाई जुन पुनितबाट जुन लोन लिएको छ नि पार्टनरसिपले, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, अब क्यापिटलमा चाहिँ कन्भर्ट गर्नु पर्यो। हामीले कसरी कन्भर्ट गर्छौँ, लोन फ्रम पुनित अकाउन्ट डेबिट टु पुनित क्यापिटल, लोन फ्रम पुनित अकाउन्ट डेबिट टु पुनित क्यापिटल अकाउन्ट गरेर यसलाई चाहिँ क्यापिटलमा हामी कन्भर्ट गर्न सक्छौँ। द गुडविल अफ द फर्म इज भ्यालुड एट ₹3 लाख। पुनित विल ब्रिङ हिज सेयर अफ हिज गुडविल इन क्यास एन्ड द सेम वाज इमिडिएटली विथड्रोन बाई द पार्टनर्स। सो यो खासै के पनि होइन, गुडविलको एडजस्टमेन्ट हो है। ल्यान्ड बिल्डिङ वाज फाउन्ड अन्डर भ्याल्युड बाई ₹1 लाख। ल्यान्ड बिल्डिङलाई चाहिँ रिभ्यालुएसनको पोइन्ट दियो, 1 लाखलाई चाहिँ कम गर। स्टक वाज फाउन्ड ओभर भ्याल्युड बाई ₹60,000। ठिक छ। प्रोभिजन फर डाउटफुल डेट विल बी मेड इक्वल टु 5% अन डेटर, यो पनि हामीले बनाउनु पर्यो, प्रोभिजन फर डाउटफुल डेट। इन्भेस्टमेन्ट आर टु बी भ्यालुड एट देयर मार्केट प्राइस, तर इन्भेस्टमेन्ट जुन अहिले 50,000 को देखिरहेको छ त्यसलाई हामीले 55,000 मा ल्याउनु पर्यो, भनेपछि 5,000 को चाहिँ ओभर भ्यालुएसन गर्नु पर्यो। त्यसपछि इट वाज डिसाइडेड दैट द टोटल क्यापिटल अफ द फर्म आफ्टर एडमिसन अफ अ न्यू पार्टनर वुड बी ₹10 लाख। यो चाहिँ हामीलाई टोटल क्यापिटल दियो है लास्टको। अब यो दिएपछि हामी यसमा के बुझ्न सक्छौँ भन्दाखेरि यसमा चाहिँ क्यापिटल एडजस्टमेन्टको पोइन्ट छ। क्यापिटल अकाउन्ट अफ द पार्टनर्स विल बी रिएडजस्टेड अन द बेसिस अफ देयर प्रॉफिट शेयरिङ रेशियो एन्ड एक्सेस अर डिफिसियन्सी विल बी एडजस्टेड इन क्यास। यदि पार्टनर्सबाट पैसा ल्याउनु पर्यो भने क्यासमा ल्याउँछौँ र पैसा लानु पर्यो भने हामी त्यसलाई पनि क्यासमै तिर्छौँ। यु आर रिक्वायर्ड टु प्रिपेयर रिभ्यालुएसन अकाउन्ट, पार्टनर्स क्यापिटल अकाउन्ट र ब्यालेन्स सिट अफ द फर्म आफ्टर एडमिसन अफ अ न्यू पार्टनर। हामीले के बनाउन भन्यो, रिभ्यालुएसन अकाउन्ट बनाउन भन्यो, पार्टनर्सको क्यापिटल अकाउन्ट बनाउन भन्यो र एउटा ब्यालेन्स सिट पनि बनाउनु पर्ने भयो। सो रिभ्यालुएसन चाहिँ मलाई सिकाइराख्नु पर्दैन, तपाईँहरू सबैलाई आउँछ। रिभ्यालुएसन अकाउन्ट बनाउँदा कति एसेट इन्क्रिज भएको छ त्यो चाहिँ क्रेडिट साइडमा गयो र कति एसेट कम भएको छ त्यो चाहिँ डेबिट साइडमा जान्छ। त्यस्तै लायबिलिटी बढ्यो भने डेबिट साइडमा राख्ने, लायबिलिटी घट्यो भने क्रेडिट साइडमा राख्ने। त्यो त जन इन्ट्रीहरू तपाईँलाई थाहा छ, लेजर पनि तपाईँले रिभ्यालुएसन अकाउन्टको बनाउन सक्नुहुन्छ। र रिभ्यालुएसन अकाउन्ट बनाइसकेपछि त्यसमा प्रफिट अथवा लस आउँछ, त्यो प्रफिट र लसलाई पार्टनर्स क्यापिटल अकाउन्ट बनाउने बेलामा पार्टनर्सहरूमा चाहिँ बाँडिन्छ है। र त्यसपछि तपाईँले पार्टनर्सको क्यापिटल अकाउन्ट बनाउनुहुन्छ। पार्टनर्स क्यापिटल अकाउन्ट बनाउने बेलामा जति तपाईँको के भएको हुन्छ, यसमा जति क्यापिटल तपाईँको दिएको छ त्यो क्यापिटल लेख्नुहुन्छ, प्लस तिमीलाई चाहिँ रिजर्भ बाँड्दिनुहुन्छ र त्यसपछि रिभ्यालुएसनको प्रफिट अथवा लस के आएको छ त्यसलाई चाहिँ तपाईँले एडजस्ट गर्नुहुन्छ। त्यसपछि गुडविल एडजस्टमेन्टको एन्ट्री तपाईँले पास गर्नुहुन्छ र लास्टमा तपाईँले के हुन्छ भन्दाखेरि दुईटैतिरको चाहिँ लास्टमा तपाईँले 10 लाख रुपियाँलाई डेबिट साइडमा सबै पार्टनरमा चाहिँ के गरिदिनुहुन्छ, 10 लाखलाई तीनवटै पार्टनरमा न्यू पिएसआरको रेसियोमा चाहिँ बाँडिदिनुहुन्छ र बाँडेपछि ब्यालेन्सिङ फिगर चाहिँ कुन साइडमा आउँछ हैन। यतातिर ब्यालेन्सिङ फिगर आयो भने हामी बाई क्यास भनेर ल्याउँछौँ र यतातिर ब्यालेन्सिङ फिगर आयो भने टु क्यास भनेर लेख्छौँ है। यो क्वेसन चाहिँ तपाईँले गरेको हुनुपर्छ। ओके, सो अब जाउँ हामी क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 11 मा हेरौँ, यो चाहिँ बेसिक क्वेसनहरू छ है।
बेसिक क्वेसनहरू छ। त्यसपछि अर्को भिडियोमा चाहिँ हामी गार्नर भर्सेस मर्ले डिस्ट्रिब्युसन अफ क्यास हैन, अमालगमेसन अफ पार्टनरसिप त्यस्ता क्वेसनहरू चाहिँ गर्छौँ है त। सो क्यालकुलेट गुडविल अफ अ फर्म अन द बेसिस अफ 3 years पर्चेज अफ द वेटेड एभरेज प्रफिट अफ द लास्ट 4 years। प्रफिट अफ दिस 4 year 31 March वेयर हामीलाई चाहिँ प्रफिटहरू दिएको छ 2006, 7, 8 र 9 को दिएको छ 40,400, 49,600, 40,000 र 60,000 हामीलाई चाहिँ के दिएको, यसले प्रफिटहरू चाहिँ हामीलाई दिएको छ है। अब द वेट एसाइन टु इच इयर इन्डेड अन 31 March आर 2006 मा चाहिँ 1 दिएको छ, 2, 3 र 4 यो चाहिँ हामीलाई वेट दियो हैन। त कुन अनुसारले चाहिँ हामीलाई गुडविल निकाल्नु छ अरे, वेटेड एभरेज अनुसार। त वेटेड एभरेज अनुसार निकाल्नु पर्यो भने त वेट दिनै पर्यो उसले। त वेट उसले दिएको छ, नदिएको भए हामी आफै पनि 1, 2, 3 नै एज्युम गर्थ्यौँ हैन। यु आर प्रोभाइडेड विथ द फलोइङ एडिसनल इन्फर्मेसन, अरू पनि इन्फर्मेसन हामीलाई दिएको छ यहाँ। On 31 March 2008, a major plant repair was undertaken for ₹12,000, which was charged to revenue. The said sum is to be capitalized for goodwill calculation to subject to the adjustment of depreciation of 10% per annum on reducing balance method. यसले के भन्छ कि 31 मार्च 2008 मा एउटा प्लान्टमा चाहिँ एउटा रिपेयर भएको थियो, मेजर रिपेयर भएको थियो। तर त्यसलाई चाहिँ हामीले के गर्नु पर्थ्यो, मेसिनमा चाहिँ के अरे क्यापिटलाइज गर्नु पर्थ्यो। तर यसले के गर्यो, क्यापिटलाइज नगरेर यसलाई चाहिँ रेभेन्यू नेचरको मानेर चाहिँ उ गरिदियो है, ट्रिटमेन्ट गरेको छ। द सेड सम इज टु बी क्यापिटलाइज फर गुडविल। तर हामीले के गर्नुपर्छ, मेसिनमा वा त प्लान्टमा चाहिँ के गर्नुपर्छ, एड गर्नुपर्छ, क्यापिटलाइज गर्नुपर्छ के को उसको लागि, क्यालकुलेसनको लागि, गुडविलको क्यालकुलेसनको लागि है। र त्यसमा चाहिँ 10% को डिप्रिसिएसन पनि के गरिसकेको छ, एड गरिसकेको छ। त्यसपछि हैन लागेको छैन, तर 10% चाहिँ डिप्रिसिएसन पनि लाग्छ। द क्लोजिङ स्टक फर द इयर 2006 and 7 वाज ओभर भ्यालुड बाई ₹4800। यो चाहिँ हामीलाई के दियो, 4800 ले चाहिँ 2006 र 7 जुन इन्कम इयर छ त्यसको चाहिँ 48 सालले के भएको थियो, स्टकको चाहिँ ओभर भ्यालुएसन भएको थियो। टु कभर म्यानेजमेन्ट कस्ट एन्ड एनुअल चार्ज अफ ₹9,600 सुड बी मेड फर द पर्पज अफ गुडविल भ्यालुएसन। यति चाहिँ मलाई के हुन्छ, प्रत्येक वर्ष चाहिँ खर्च गर्नुपर्छ। मतलब यो के हो, फ्युचर एक्सपेन्सेस भयो। यो चाहिँ के हो, फ्युचरको एक्सपेन्सेस भयो। प्रत्येक वर्ष मलाई 9,600 को खर्च गर्नुपर्छ के को लागि, गुडविलको भ्यालुएसनको लागि। ओके, र कभर म्यानेजमेन्ट कस्टलाई चाहिँ कभर गर्नलाई खर्च लाग्छ। सो मलाई यहाँ चाहिँ के निकाल्नु पर्यो, गुडविल निकाल्नु पर्यो। त गुडविल निकाल्नलाई मैले सबभन्दा पहिला के निकाल्नुपर्छ, फ्युचर मेन्टेनेबल प्रफिट के निकाल्नुपर्छ अरे। क्वेसन नम्बर 11 मा मलाई के निकाल्नुपर्छ, एफएमपी हैन। एफएमपी मतलब फ्युचर मेन्टेनेबल प्रफिट, यो मलाई निकाल्नु पर्यो। त म के गर्छु, यहाँ लेख्छु म प्रफिट, यहाँ लेख्छु म के प्रफिट, र कुन वर्ष मलाई दिएको छ त्यो चाहिँ हेर भाइ, कुन वर्ष मलाई दिएको छ 2006, 7 र 8। त 06, 07, 08 र 09 यो हामीलाई के हो, प्रत्येक वर्षको चाहिँ प्रत्येक वर्ष 4वटा वर्ष दिएको छ हैन। अनि सबैको चाहिँ हामीले प्रफिट लेख्नु पर्यो पहिला। त 40,400, 49,600, 49,600 र 40,000 हामीले के निकाल्नु पर्यो, फ्युचर मेन्टेनेबल प्रफिट है। र तपाईसँग चाहिँ फ्युचर मेन्टेनेबल प्रफिट कसरी निकाल्छ भन्ने कुरा तपाईँलाई थाहा होला। ओके, सो यहाँ चाहिँ हामीले के लेख्छौँ, 60,000 लेख्छौँ है। यो त के हो, प्रफिट भयो। अब हामीले के गर्नु पर्यो, जुन फिक्स एसेटमा क्यापिटलाइज गर्नुपर्ने आइटमलाई उसले के गरेछ त, रेभेन्यू नेचरमा हालेछ भनेपछि हामीले के गर्नु पर्यो, यसलाई जोड्नु पर्यो है। त हामीले यसलाई के गर्छौँ, पर्चेज अफ फिक्स एसेटलाई जोडिदिन्छौँ। कुन इयरमा किनिएको छ त, 6, 7, 8 मा किनेको छ हैन, 8 मा किनेछ। यस, त 8 मा किनेछ भने हामी कहाँ किनेछ अरे, 31 मार्च 8 मा। यस, त 8 मा किनेको छ भने हामी 8 मा के गर्छौँ, 12,000 रुपियाँ चाहिँ जोडिदिन्छौँ। ठिक छ। अनि त्यसपछि हामी के गर्छौँ, यहाँ लेस गर्छौँ के, डेप्रिसिएसन एडजस्टमेन्ट हैन। उसले डेप्रिसिएसन त लागेको छैन, डेप्रिसिएसन लागेको छैन। त हामीले के गर्नु पर्यो, अब डेप्रिसिएसन लाउनु पर्यो हैन। त क्यापिटलाइज गऱ्यो भने त डेप्रिसिएसन पनि लाग्छ। त 6 मा आउँदैन, 7 मा आउँदैन, 8 मा चाहिँ मेसिन किनेको छ भने 9 मा के हुन्छ, यसको डेप्रिसिएसन लाग्छ। एक सालपछि डेप्रिसिएसन लाग्ने हो। त्यसपछि हामीले के गर्नुपर्छ, अब जुन क्लोजिङ स्टकको ओभर भ्यालुएसन भएको छ नि त्यो पनि हामीले के गर्नु पर्यो, घटाइदिनु पर्यो। त क्लोजिङ स्टकको ओभर भ्यालुएसन है, मैले सर्टकट युज गरिरहेको छु। यहाँ धेरै लेख्न थाल्यो भने टाइम वेस्ट हुन्छ, त्यही भएर है। क्लोजिङ स्टकको ओभर भ्यालुएसन चाहिँ कति भएको छ हेरौँ त, कति भएको छ यहाँ, त्यसलाई चाहिँ हामीले घटाइदिउँ। त 4800 चाहिँ यहाँबाट घटायो भने यही क्लोजिङ स्टक के हुन्छ, अर्को वर्षमा गएर ओपनिङ स्टक पनि भएर जान्छ। त्यही भएर चाहिँ हामीले के गर्यौँ, दुईटैलाई चाहिँ एडजस्ट गऱ्यौँ। त्यसपछि हामीले के गर्नु पर्यो, फ्युचरको एक्सपेन्सेस पनि घटाइदिनु पर्यो। त फ्युचरको एक्सपेन्सेस प्रत्येक वर्षमा हामीले कति खर्च गर्छौँ भने म्यानेजमेन्ट कस्टलाई कभर गर्नलाई 9,600,
9,600 हैन र 9,600 यति चाहिँ मलाई के गर्नुपर्छ प्रत्येक वर्षमा खर्च गर्नुपर्छ। ओके, अब यसपछि मेरो के आउँछ अब एफएमपी फ्युचर मेन्टेनेबल प्रफिट। त यो कति आयो 30,800 त्यस्तै यो आउँछ 35,200 र यो आउँछ 47,200 र लास्टमा तपाईँको आउँछ 49,200 यो आयो। अब यसको तपाईँले के गर्नुहुन्छ वेटेड एभरेज प्रफिट निकाल्नुहुन्छ है। वेटेड एभरेज प्रफिट निकाल्नुहुन्छ कसरी 30,800 × 1 प्लस 35,200 × 2 सबैको वेट हामीलाई दिएको छ प्लस 47,200 × 3 प्लस 49,200 × 4 डिभाइड बाई 1 + 2 + 3 + 4 गरेर यसको हामीले चाहिँ के गर्न सक्छौँ यहाँ तपाईँको कति 43,960 आउँछ है। सो यो त हामीले के निकाल्यौँ वेटेड एभरेज प्रफिट निकाल्यौँ। तर हामीलाई निकाल्नु के छ गुडविल निकाल्नु छ। त हामीले के गर्छौँ अब गुडविल निकाल्नलाई वेटेड एभरेज प्रफिट इन्टु नम्बर अफ इयर पर्चेज हैन नम्बर अफ इयर पर्चेज हामीले लेख्नुपर्छ एनवाईपी। त यो कति आयो 43,960 इन्टु नम्बर अफ इयर पर्चेज हामीलाई कति दिएको छ 3 इयर्स। त 3 इयर्समा हामीले कति आयो रे यहाँ गुडविल 1,31,880 आउँछ। ठीक छ। सो यसरी हामी के गर्न सक्छौँ गुडविल निकाल्न सक्छौँ। ओके, सो यिनीहरू चाहिँ बेसिक क्वेसन हो है। बेसिक क्वेसन तपाईँले जबसम्म गर्नुहुन्न तबसम्म चाहिँ तपाईँलाई लङ क्वेसन चाहिँ सल्भ हुँदैन कि हैन, किनकि यही बेसिक क्वेसनहरूलाई त लङ क्वेसनमा राखेर लामो पार्ने हो नि है। त्यसपछि हामी हेरौँ क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 मा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि द ब्यालेन्स सिट अफ एक्स एन्ड वाई हु सेयर प्रफिट एन्ड लस इन द रेसियो अफ 3:2 on 31st March 2010 syndicated reserve profit and loss account X capital Y capital cash and bank data stock furniture plant machinery advertisement expenditure. They admit Z as a partner with 1/5 share in the profit of the firm. Z brings rupees 50,000 as his capital. Give the necessary journal entry for the adjustment of goodwill चाहिँ हामीलाई भनेको छ हैन। उसले के भनेको छ भने गुडविल को चाहिँ एडजस्टमेन्ट गर। त गुडविल को एडजस्टमेन्ट गर्नलाई हामीलाई के चाहिन्छ ओल्ड पिएसआर पनि चाहिन्छ र न्यू पिएसआर पनि चाहिन्छ। ओल्ड पिएसआर पनि चाहिन्छ र न्यू पिएसआर पनि के हुन्छ चाहिन्छ है। सो र अर्को कुरा गुडविलको अमाउन्ट पनि निकाल्नुपर्छ। गुडविल एडजस्ट गर्नलाई ओल्ड पिएसआर र न्यू पिएसआर पनि चाहियो र हामीलाई एउटा कुरा के पनि चाहियो गुडविलको अमाउन्ट पनि चाहियो। त यहाँ के हामीलाई गुडविल निकाल्ने कुनै तरिका दिएको छ त जस्तै सुपर प्रफिट मेथडहरू छ हैन, एन्युटी मेथड भयो, त्यस्तो कुनै मेथड मध्ये वेटेड एभरेज प्रफिट मेथड छ। त कुनै हामीलाई यहाँ दिएको छ त कुनै मेथड उसले भनेको छ त छैन। र हामी यहाँ के बुझ्न सक्छौँ भन्दाखेरि यदि एक्सले 3% को लागि 48,000 रुपियाँ राखेछ र 2% को लागि चाहिँ 32,000 रुपियाँ राखेछ भने यसले 1/5 को लागि चाहिँ कति ल्याउनु पर्थ्यो। तर उसले त ल्याउनु भन्दा बढी नै ल्याएको छ भने हामीले यहाँ के निकाल्नुपर्छ हिडन गुडविल निकाल्नुपर्छ। हामीले यहाँ के निकाल्नु पर्यो हिडन गुडविल निकाल्नु पर्यो। सो हिडन गुडविल कसरी निकालिन्छ रे तपाईलाई चाहिँ थाहा होला है। क्वेसन नम्बर 14 म यहाँ तपाईलाई के गर्छु हिडन गुडविल कसरी निकाल्ने प्लस गुडविल चाहिँ एडजस्टमेन्ट कसरी गरिन्छ भन्ने कुरा म यहाँ देखाइदिन्छु। ओके, सो पहिला तपाईले हिडन गुडविल निकाल्नुस् है। हिडन गुडविल मैले तपाईलाई यहाँ देखाउँछु है त। हिडन गुडविल निकाल्नलाई सबभन्दा पहिला हामी के लिन्छौँ क्यापिटल चाहिँ कति कन्ट्रिब्युसन भएको हो। क्यापिटल कन्ट्रिब्युसन कति हुन्छ यहाँ हेर्नु होला। उसले चाहिँ कति पैसा लिएर आएको छ त 50,000 कति पर्सेन्टको लागि 1/5 को लागि। त 1/5 को लागि छ भने हाम्रो यसको चाहिँ रेसिप्रोकल गर्नुपर्छ। रेसिप्रोकलको मतलब जस्ट उल्टा गरिदिने सिम्पल। त 5/1 ठीक छ। त कति हुन्छ यो 2,50,000 यो भयो। अब त्यसपछि हामी के गर्छौँ लेस टोटल क्यापिटल अफ पार्टनरशिप है। टोटल क्यापिटल अफ पार्टनरशिप। त टोटल क्यापिटल अफ पार्टनरशिपमा एक्स वाई र जेड को तीनवटैको जोड्ने हैन, तीनवटैको जोड्ने। त एक्स को वाई को र जेड को। त एक्स को कति छ यहाँ 48,000 एक्स को छ 48,000 त्यसपछि यहाँ छ 32,000 र जेड कति लिएर आएको छ 50,000 भनेपछि यो तीनवटाको क्यापिटल कति हुन्छ त्यो हामीले के गरिदिनु पर्यो जोड दिनु पर्यो। त 50 30 80 अनि 50 1,30,000। त 1,30,000 हामीले के गर्नु पर्यो यहाँ घटाइदिनु पर्यो। ओके यस 48 + 32 + 50 1,30,000 ठीक छ। अनि त्यसपछि उनीहरूले पार्टनरहरूले चाहिँ रिजर्भ पाउने
उसले त रिजर्भ पनि पाउँथ्यो हैन। रिजर्भको अमाउन्ट पनि के गर्नु पर्यो, हामीले घटाइदिनु पर्यो। जे अमाउन्ट उसले पाउँथ्यो त्यो सबै अमाउन्ट पनि हामीले घटाइदिनु पर्यो। त हेरौँ है, यो 1,30,000बाट हैन, यो 1,30,000 त हामीले जोड्यौँ, ठिक छ। त यो चाहिँ के हुन्छ, घट्नुपर्छ। यो चाहिँ के हुन्छ अरे, घट्नुपर्छ। त्यसपछि अब रिजर्भ, त रिजर्भ छ त हामीले के गर्नु पर्यो, रिजर्भलाई हामीले यसमा प्लस गर्नु पर्यो। रिजर्भलाई हामीले के गर्नु पर्यो, यसमा प्लस गर्नु पर्यो। रिजर्भ कतिको छ, यहाँ 60,000 को छ है। त्यसपछि रिजर्भ पनि जोडियो अनि प्रफिट एन्ड लसको अकाउन्ट पनि के हुन्छ, जोड्छौँ है। प्रफिटको लस एन्ड अकाउन्टको पनि के गर्छौँ, हामीले जोड्छौँ। त प्रफिट एन्ड लस पनि जोडियो, कति अमाउन्टको, 25,000 को, किनकि प्रफिट जसको छ त्यही पार्टनरले पाउने हो हैन। अब प्रफिट पनि हामीले दियौँ। यतातिर के छ, एउटा एडभर्टिजमेन्ट एक्सपेन्डिचर। त यदि पार्टनरहरूले प्रफिटको पोर्सन लिन्छ भने लसको पोर्सनले के गर्नु पर्यो, बेहोर्नु पर्यो। त हामी यहाँ के गर्छौँ, यहाँ घटाइदिन्छौँ के अरे, एडभर्टिजमेन्ट एक्सपेन्डिचर कतिको छ, यहाँ 15,000 को। यति हामीले घटाइदिन्छौँ। अब हामीसँग अरू के पनि छैन घटाउने जोड्नु पर्ने। सो अब यहाँ हामी के लेख्छौँ, हिडन गुडविल, ठिक छ। पार्टनरले जे कुरा पाउने हो त्यो सबै कुरा जोड्ने, जे कुरा उसले चाहिँ बेहोर्नु पर्छ त्यो सबै कुरा चाहिँ घटाइदिने। त अब कति हुन्छ, 2,50,000 माइनस 1,30,000 माइनस 60,000 माइनस 25,000 हैन, अनि प्लस 15,000। यसलाई चाहिँ हामीले के गर्नु पर्यो, जोडिदिनु पर्यो है। किनकि यो जुन माइनस छ नि, यो जुन माइनस यसबाट भएको हो के, यसबाट चाहिँ माइनस गरेर लेख्नुपर्ने हुन्छ हामीलाई, ठिक छ। बुझ्नुभयो कि भएन, ओके। त यसलाई चाहिँ हामीले प्लस गरौँ, किनकि एक्चुअली माइनस माइनस प्लस नै हुन्छ। सो यसलाई चाहिँ हामीले प्लस गऱ्यो भने यो हाम्रो कति हुन्छ, 50,000 चाहिँ आउँछ, ओके। ल त यसरी हामीले के गर्यौँ, हिडन गुडविल चाहिँ 50,000 रुपियाँ निकाल्यौँ। हिडन गुडविल हामीले कति गर्यौँ, 50,000 चाहिँ निकाल्यौँ। त्यसपछि हामीले अब के गर्छौँ भाइ, अब हामी के गर्छौँ, गुडविल त निकालिसक्यौँ। त अब गुडविलको एडजस्टमेन्ट गर्नु पर्यो। त गुडविल एडजस्ट गर्नलाई हामी कसरी गुडविल एडजस्ट गर्छौँ, हेर भाइ। गुडविल चाहिँ मैले चाहिँ यसरी गर्छु, अब तपाईँले कसरी गर्नुहुन्छ मलाई थाहा छैन। गुडविल एडजस्टमेन्ट कसरी हामी गर्छौँ, पहिला ओल्डमा क्रेडिट, ओल्डमा के गर्ने, क्रेडिट। पार्टनर को छ यहाँ, पार्टनर को छ यहाँ, त्यही भएर है पार्टनर को छ यहाँ, एक्स वाई र जेड, ठिक छ। अब ओल्डमा क्रेडिट गर्ने। त ओल्डमा क्रेडिट भनेको के, पुरानो जति पनि पार्टनर छ तिनीहरूको रेसियोमा चाहिँ बाँडिदिने। त गुडविल मेरो कति आएको छ, 50,000 को। त 50,000लाई मैले के गर्छु, ओल्ड पिएसआरमा मतलब 3:2 मा म के गर्छु, बाँडिदिन्छु कसलाई, एक्स वाईलाई, किनकि एक्स वाई के थियो, पुरानो पार्टनर थियो। त 50,000 × 3/5 गऱ्यो भने यसको कति जान्छ, 30,000 र यसलाई कति हुन्छ, 20,000 यसलाई हुन्छ है। जेड त पहिला पार्टनर थिएन, त्यसलाई चाहिँ अहिले चाहिँ दिँदैनौँ। त्यसपछि न्यूलाई हामी के गर्छौँ, डेबिट गर्छौँ। न्यूलाई अब के गर्छौँ, हामीले डेबिट गर्छौँ। र यो 50,000ले हामी के गर्छौँ, अब एक्स वाई जेडलाई न्यू पिएसआरमा दिन्छौँ है। 50,000 जुन गुडविल आएको छ त्यसलाई एक्स वाई जेडलाई हामीले के गर्छौँ, न्यू पिएसआरमा दिन्छौँ। त अब पहिला त हामीलाई न्यू पिएसआर पनि निकाल्नु पर्यो। त तपाईँले चाहिँ न्यू पिएसआर निकाल्नुहुन्छ। न्यू पिएसआर चाहिँ तपाईँको कति आउँछ भन्दाखेरि 12:8:5 आउँछ है। सो अब हामी यहाँ के गर्छौँ, 50,000लाई 12 डिभाइड बाई 12/8=25 हामीले चाहिँ 24,000 यसरी हामीले गऱ्यौँ। 24,000 तपाईँको न्यू पिएसआर चाहिँ 12:8:5 आउँछ, ओके। सो निकाल्नु होला तपाईँहरू। 16,000 आउँछ यसको, अनि यसको चाहिँ कति आउँछ, 10,000 आउँछ है। सो अब हामीले हेर्नु पर्यो कि डेबिट ठुलो छ कि क्रेडिट ठुलो छ। त यहाँ तपाईँले हेर्नु होला है, यहाँ यो के छ, 30,000 चाहिँ क्रेडिट हो र यहाँ चाहिँ 24,000 डेबिट छ भनेपछि कुन ठुलो भयो त, 30,000 कति अमाउन्टले, 6,000 कति भयो, क्रेडिट भयो, ठिक छ। क्रेडिट चाहिँ अमाउन्ट ठुलो भयो। त्यस्तै यहाँ 20,000, यहाँ चाहिँ 16,000, त यहाँ चाहिँ कति हुने भयो, 4,000 क्रेडिट भयो। त्यस्तै यहाँ चाहिँ 10,000 चाहिँ यहाँ त के पनि छैन, त 10,000 चाहिँ के भयो, डेबिट चाहिँ ठुलो भयो। त 10,000 के भयो, डेबिटमा भयो। अब यसको हामीलाई के भनेको छ उसले, जर्नल इन्ट्री चाहिँ गर भनेर। त हामीले इन्ट्री कसरी गर्न सक्छौँ, यहाँ तपाईँ हेर्नु होला, कसको डेबिटमा आछ त्यसलाई डेबिट गर्ने र जसको क्रेडिटमा आछ त्यसलाई क्रेडिट गर्ने। त जेडको चाहिँ डेबिट आछ, त जेड क्यापिटल अकाउन्ट डेबिट टु एक्स क्यापिटल अकाउन्ट टु वाई क्यापिटल अकाउन्ट, ठिक छ। त यसरी तपाईँले के गर्न सक्नुहुन्छ, गुडविल एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। यसपछि हामी हेर्छौँ अब क्वेसन नम्बर 18 है। क्वेसन नम्बर 18, ठिक। सो क्वेसन नम्बर 18 मा पढौँ। एबीसी आर पार्टनर्स अफ द फर्म हैन, एबी एन्ड कम्पनी शेयरिङ प्रॉफिट एन्ड लस इन द रेशियो अफ 5:3:2 फलोइङ इन द ब्यालेन्स शीट अफ फर्म हैन एज एट 31/3/2008। यसरी चाहिँ हामीलाई ब्यालेन्स शीटको इन्फर्मेसनहरू दिएको छ। त्यसपछि तल हेरौँ,
It was decided that B would retire from the partnership on 1/4/2008 and D would be admitted as a partner on the same date. Following adjustments are agreed amongst the partners of the for the retirement admission. Goodwill is to be valued at ₹5 lakh. Goodwill को चाहिँ भ्यालुएसन कति हुन्छ रे 5 लाख को. But the same will not appear as an asset in the block in the books of the firm. मतलब जब हामी ब्यालेन्स सिट बनाउँछौँ त्यति बेला चाहिँ यसलाई गुडविललाई चाहिँ 5 लाख को अमाउन्ट लेख्दैनौँ, यो चाहिँ अपियर हुँदैन है. Buildings and machinery are to be valued at ₹10 lakh and 5,20,000 respectively. बिल्डिङलाई चाहिँ 10 लाखमा र मेसिनरी चाहिँ 5 लाख 20,000मा चाहिँ रिभ्यालुएसन गर्ने. इन्भेस्टमेन्ट आर टु बी टेकन ओभर बाई बी एट द मार्केट भ्यालु. त मार्केट भ्यालुमा यदि लगिरहेको छ भने केही न केही त पक्कै पनि फरक होला. त यहाँ 60,000 छ, मार्केट भ्यालु चाहिँ उसको कति छ 75,000 भनेपछि यहाँ चाहिँ पहिला हामीले रिभ्यालुएसन गर्छौँ अनि लगेको इन्ट्री पनि हामीले गर्नुपर्छ, मतलब लगेको इफेक्ट पनि देखाउनुपर्छ. Provision for doubtful debt to be maintained at 20% on sunny debtors. The capital of the reconstituted firm will be 10 lakh to be contributed by the partners A, C and D in their new profit sharing ratio of 2:1. मतलब यो के हो त? The capital of the reconstituted firm भनेर भन्छ. भनेपछि यो के हो? Capital adjustment को point हो. Surplus fund if any will be used to pay the bank overdraft. Amount due to retiring partner will be transferred to his loan account. अब प्रिपेयर चाहिँ के गर त? प्रिपेयरमा चाहिँ रिभ्यालुएसन अकाउन्ट बना, क्यापिटल अकाउन्ट बनाएर ब्यालेन्स सिट चाहिँ बना भनेर भनेको छ. ओके, सो सबैभन्दा पहिला मैले क्वेसन नम्बर 18 लाई के गर्छु तपाईलाई चाहिँ गरेर देखाइदिन्छु है. क्वेसन नम्बर 18 लाई मैले तपाईलाई गरेर देखाइदिन्छु र त्यसपछि हामी चाहिँ स्पिडमा बढ्दै जान्छौँ. हुन त मैले अहिलेसम्म चाहिँ गरेर देखाएको छु. ओके, अब पढे भिडियो हेरेको छ भने हैन, पढेको जस्तो चाहिँ फिल हुनु पर्यो, मैले पढेको छु भने जस्तो चाहिँ लाग्नु पर्यो के है. सो यहाँ हेरौँ है त, क्वेसन नम्बर कति रे? क्वेसन नम्बर 18 हैन, क्वेसन नम्बर 18. त क्वेसन नम्बर 18 मा चाहिँ हामीलाई के गर्नुपर्छ? सबभन्दा पहिला उसले भनेको छ रिभ्यालुएसन अकाउन्ट बनाउनलाई हैन. त रिभ्यालुएसन अकाउन्ट बनाउँदा हामीले के गर्छौँ? सिधै हेर भाइ, हामी एकदम सर्टकटमा जान्छौँ. ठिक छ, यहाँ हेर्नु होला तपाईले, यहाँ चाहिँ पोइन्ट हेर्नु होला है, म पोइन्ट हेराउँदै गर्दै जान्छु है त. यहाँ चाहिँ मेरो बिल्डिङ एन्ड मेसिनरी आर टु बी रिभ्यालुड एट ₹10 लाख र 5,20,000. त बिल्डिङको मेरो भ्यालु कति छ माथि? 10,50,000. तर 10 लाखमा भ्यालु गर भनेको छ भनेपछि मेरो 50 रुपैयाँको एसेट घट्यो हैन. त मेरो 50 रुपैयाँको एसेट घट्यो भने 50,000 मेरो डिक्रिज भयो. त्यसपछि मेसिनरी के अरे बिल्डिङ त भयो, मेसिनरीमा चाहिँ 5,20,000. त माथि कति छ मेसिनरीको? 6,50,000 भनेपछि 1,30,000 चाहिँ मेरो अझै पनि घटेको छ. कुनमा? मेसिनरीमा. त घटेको छ, त मैले राखेँ. त्यसपछि इन्भेस्टमेन्ट आर टु बी टेकन ओभर बाई बी एट देयर मार्केट भ्यालु. त 60-75 भनेपछि 15,000 मेरो बढेको छ, त 15,000 चाहिँ बढ्यो. त्यसपछि अब चाहिँ एउटा प्रोभिजन फर डेट बनाउन भनेको छ 20% अन सनी डेटर. त सनी डेटर कति छ माथि? डेटर छ 6,95,000 को चाहिँ 20% कति हुन्छ? 1,39,000 चाहिँ हामीले यता के गर्छौँ? बनाउँछौँ. ठिक छ, अब यो गरिसकेपछि हामीसँग के हुन्छ रे? यहाँ चाहिँ रिभ्यालुएसनको लस आउँछ. रिभ्यालुएसनको लस कति आउँछ त? हामीसँग 3,04,000 को. ठिक छ, यो चाहिँ रिभ्यालुएसनको लस भयो. यतातिर ब्यालेन्सिङ फिगर आउँछ. सो यो चाहिँ तपाईँको के हो? रिभ्यालुएसनको लस हो. र यसलाई हामी के गर्छौँ? ए, बी र सीमा चाहिँ रिभ्यालुएसनको लसलाई बाँडिदिन्छौँ. ठिक छ, त यसको आउँछ 1,52,000. 5:3:2 को रेसोमा बाँडिदिने है. यो रिभ्यालुएसन लस जुन आएको छ नि त्यसलाई चाहिँ हामीले के गर्छौँ? 5:3:2 को रेसोमा बाँडिदिने. त 1,52,000, 91,200 र 60,800 यो हामीले बाँड्यौँ. अब यो बाँडिसकेपछि हामीले के बनाउनुपर्छ? पार्टनर्स क्यापिटल अकाउन्ट. पार्टनर्स क्यापिटल अकाउन्ट बनाउने बेलामा हामीले के गर्छौँ? पार्टनर्स क्यापिटल अकाउन्ट बनाउने बेलामा अब हेर भाइ, पार्टनर्स क्यापिटल अकाउन्ट बनाउने बेलामा हामी यहाँ लेख्छौँ ए, बी, सी. त्यस्तै यहाँ लेख्छौँ ए, बी र सी. ठिक छ, बी र सी. ठिक. सो सबभन्दा पहिला हामी के लेख्छौँ रे? यिनीहरूको ओपनिङ ब्यालेन्स. मैले चाहिँ सर्टकट युज गरिरहेको छु, तपाईँ चाहिँ बुझिराख्नु भयो होला कि. त्यति पनि कमजोर हुनु न त, त्यति कमजोर भएपछि त सकिहाल्यो नि हैन. ए को चाहिँ कति छ रे? 450 हैन, 4,50,000. त्यस्तै यसको कति छ? 1,30,000 र यसको कति छ? 1,70,000. ठिक छ, ओपनिङ ब्यालेन्स भयो. त्यसपछि कुनै रिजर्भ छ यिनीहरूलाई बाँड्नुपर्ने? यस छ. त इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ छ हैन, इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ. त्यसलाई हामीले के गर्नु पर्यो? इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भलाई हामीले 1,00,000लाई चाहिँ बाँडिदिनुपर्छ. कुन रेसियोमा? 5:3:2 को रेसियोमा है. ओल्ड पार्टनरले मात्रै रिजर्भको पर्सन पाउँछ. त यसलाई बाँड्यो भने यसको आउँछ 50,000 है. त्यस्तै यसको आउँछ 30,000 र यसको आउँछ कति? 20,000. 1,00,000लाई हामीले बाँड्यो भने. ठिक छ. त्यसपछि
कन्टिजेन्सी रिजर्भ छ नि यहाँ, त्यसलाई पनि हामीले के गरिदिनु पऱ्यो, बाँडिदिनु पऱ्यो। कति छ 75,000 को, त यसलाई हामीले बाँड्यो भने 37,500 यसले पाउने भयो, 22,500 यसले पाउने भयो र 15,000 चाहिँ यसले पाउने भयो। ठिक छ, सबैले पायो। अब एउटा कुरा, गुडविलको चाहिँ हामीले के गर्नु पऱ्यो, यता माथि पनि गुडविल छ, हेर्नु होला है, यता माथि गुडविल छ। त एउटा कुरा तपाईँले के बुझ्नु, ब्यालेन्स सिटमा तपाईँलाई यदि गुडविल देखियो भने हामीले के गरिदिनुपर्छ, त्यसलाई राइट अफ गरिदिनुपर्छ। ब्यालेन्स सिटमा यदि गुडविल देखियो भने त्यसलाई हामीले के गरिदिने, राइट अफ गरिदिने। त राइट अफ कसरी गर्ने, पार्टनर्स क्यापिटल अकाउन्ट डेबिट टु गुडविल, पार्टनर्स क्यापिटल अकाउन्ट डेबिट टु गुडविल है। त टु गुडविल भयो, पार्टनर्स क्यापिटल अकाउन्ट डेबिट टु गुडविल। त टु गुडविल लेखेर हामीले के गर्छौँ, टु गुडविल लेखेर एबिसीमा चाहिँ बाँडिदिन्छौँ। कुन 1 लाखलाई, त कति हुन्छ यो 50,000, त्यस्तै यो 30,000 अनि यो हुन्छ कति 20,000। ठिक छ, गुडविलको पोइन्ट आयो है। अब त्यसपछि हामीले रिभ्यालुएसन गरेको थियौँ, रिभ्यालुएसन। त रिभ्यालुएसनको कति आएको थियो, रिभ्यालुएसन लस आएको थियो। रिभ्यालुएसन अकाउन्ट हैन, के अरे पार्टनर्स क्यापिटल अकाउन्ट चाहिँ यतातिर छ, बाईमा छ, बाई पार्टनर्स क्यापिटल अकाउन्ट। त बाईमा छ भने यतातिर हामीले के लेख्नु पऱ्यो, टु रिभ्यालुएसन लस भनेर लेख्नु पऱ्यो, टु रिभ्यालुएसन लस भनेर। त कति आउँछ यसका, 1,52,000 माथि जति छ त्यति नै साथ दिने, 91,200 र 60,800, 60,800। ठिक, यति गरिसकेपछि हामीले के गर्नु पर्यो, अब गुडविलको एडजस्टमेन्ट गर्नु पर्यो। त गुडविल चाहिँ यहाँ कति दिएको छ 5 लाखको हैन, गुडविल हामीलाई कति दियो 5 लाखको। त जुन यहाँ हामीले गुडविल एडजस्ट गराएको छौँ नि, क्वेसन नम्बर योभन्दा पहिलाको जुन क्वेसन हामीले गराएको थियौँ हैन, त यसमा चाहिँ हामीले गुडविल एडजस्ट कसरी गराएको थियौँ, यसरी गराएको थियौँ हो। त्यसरी नै 5 लाखलाई गुडविल गर्ने, गुडविलको एडजस्टमेन्ट गर्ने र त्यसको एन्ट्री लेख्ने र एन्ट्री अनुसार चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, डबल इफेक्ट चाहिँ लेख्न सक्नुहुन्छ। ओके, सो ल यसरी चाहिँ तपाईँले के गर्नु छ, अब गुडविलको गरेर अनि हामी के गर्छौँ यहाँ 2,50,000, 2,50,000, त्यस्तै 1,50,000 है, 1,50,000 र 1 लाख चाहिँ यसलाई जाने भयो। 5 लाखको गुडविल छ, त्यसलाई चाहिँ हामीले के गर्यौँ, लेख्यौँ। त्यसपछि अब यतातिर अब चाहिँ पार्टनरले एउटा लस पनि बिहाउनुपर्छ। कुनवाला, एडभर्टाइजिङ जुन सस्पेन्स छ नि त्यसको चाहिँ लस बिहाउनुपर्छ। किनकि रिजर्भको यदि होइन प्रफिटको पोर्सन यदि तिमीले बाँड्छौ भने लस पनि त तिमीले बिहाउनुपर्छ नि त। भनेपछि एडभर्टाइजिङ सस्पेन्सको कसले बिहाउनु पर्यो, पार्टनरहरूले नै बिहाउनु पर्यो। त यसलाई पनि हामीले के गर्छौँ 5:3:2 को रेसियोमा बाँडिदिन्छौँ। 5:3:2 को रेसियोमा हामी बाँडिदिन्छौँ। ओके, अर्को कुरा यहाँ चाहिँ एउटा डी भन्ने पनि छ है, डी पनि छ, मैले डीको चाहिँ नामै लेखेको थिएन हेर्नु हैन, डीको चाहिँ नाम लेखेको छैन अहिलेसम्म। त ठिक छ, हेरौँ न, अहिले यति भइसक्यो हैन। अब हामीले के गर्नु पर्यो, एडभर्टाइजिङ सस्पेन्सको चाहिँ गरिदिनु पर्यो। त सबैलाई हामीले बाँडिदिन्छौँ। त 12,500 चाहिँ यसले बिहाउनुपर्छ, 7,500 यसले बिहाउनुपर्छ र 5,000 चाहिँ यसले बिहाउनुपर्छ। यसमा चाहिँ के पनि आउँदैन। ठिक छ, त्यस्तै डीमा चाहिँ अहिलेसम्म के पनि आएको छैन है। त्यसपछि हामीले अब के गर्छौँ, एडभर्टाइजिङ सस्पेन्स त भयो। अनि उसले एउटा के पोइन्ट भनेको थियो कि इन्भेस्टमेन्ट चाहिँ कसले लग्छ अरे, बीले लग्छ। भनेपछि बीज क्यापिटल अकाउन्ट डेबिट टु इन्भेस्टमेन्ट, बीज क्यापिटल अकाउन्ट डेबिट टु इन्भेस्टमेन्ट। त हामीले के गर्नु पर्यो, टु इन्भेस्टमेन्ट भनेर लेख्नु पर्यो, बीज क्यापिटल अकाउन्ट डेबिट टु इन्भेस्टमेन्ट। त टु इन्भेस्टमेन्ट लेखेर कुनमा लेख्ने, बीमा मात्रै, कतिको 75,000 को हैन। भ्यालुएसन भएपछि मात्रै उसले लगाएको छ नि त, एट द मार्केट भ्यालु उसले भनेकै छ। सो यसमा चाहिँ के पनि गएन। त्यसपछि अब यति भइसकेपछि अब हामीले के गर्नु पर्यो, बी त रिटायर भइरहेको छ, बी के भइरहेछ, रिटायर भइरहेछ। सो बीलाई जति ड्यू हुन्छ नि, जति पेबल हुन्छ त्यसलाई चाहिँ हामी के गर्छौँ, लोनको रूपमा देखाइदिन्छौँ। त टु बीज लोन भनेर देखाइदिने। कति उसलाई चाहिँ ड्यू छ त, कति उसलाई चाहिँ तिर्नुपर्ने छ। त हेरौँ है, मैले तपाईँलाई यहाँ देखाउँछु। त बीको यहाँ कति छ, 1,30,000। त 1,30,000 प्लस 30,000 प्लस 22,500 प्लस 1,50,000। ओके, माइनस यतातिर चाहिँ कति उसले लस बेहोरेछ त, माइनस 30,000 माइनस 91,200 माइनस 7,500 माइनस 75,000 कति भएको छ, 1,38,800 हैन। अनि त्यसपछि 1,38,800 हैन। अनि एकछिन भयो हैन। यसले कति गर्यो रे, हामीले सबै घटायौँ, 91,200, 30,000, 91,200 अनि त्यसपछि 7,500 र 75,000 हो हैन। यो सबै अमाउन्ट घटाइसकेपछि बीले चाहिँ कति पाउँछ त, 1,38,800 यति अमाउन्ट चाहिँ बीले पाउने भयो।
अब हामीलाई उसले के भनेको छ कि टोटल क्यापिटल चाहिँ कति हुन्छ अरे पार्टनरसिप फर्मको रिकन्स्टिट्युटेड फर्मको मतलब डिएडमिट भएपछि हैन ए सी र डी रहन्छ बी त अब रिटायर हुने भयो त त्यसको चाहिँ कति ऊ रहन्छ टोटल क्यापिटल 10 लाख त टोटल क्यापिटल यदि 10 लाख रहन्छ भने त्यो 10 लाखलाई हामीले के गर्नु पर्यो त्यो 10 लाखलाई हामीले यसलाई नै यो चाहिँ तपाईँलाई ब्यालेन्स सिट फिगरको रूपमा दिएको हुन्छ है ब्यालेन्स सिडी चाहिँ यसलाई हामीले भन्छौँ यो नदिएको भए त हामीले ब्यालेन्स सिट फिगर निकाल्थ्यौँ ब्यालेन्स सिडी भनेर तर यो जुन 10 लाख छ नि त्यसलाई हामीले के गर्नुपर्छ न्यू पिएसआरमा चाहिँ यिनीहरूलाई बाँडिदिनुपर्छ 2:1 को रेसियोमा हामीले के गर्नुपर्छ यो 10 लाखलाई ए सी र डीमा चाहिँ बाँडिदिनुपर्छ त 10 लाखलाई बाँड्यो भने यसको चाहिँ कति हुन्छ 4 लाख यसमा गयो बी त रिटायर भइसक्यो यसलाई पनि 4 लाख गयो सीलाई र यसलाई चाहिँ कति गयो त 1 छ यसको रेसियो न त 1 लाख 2 लाख चाहिँ यसले पाउने भयो ठिक छ अब 2 लाख चाहिँ यसले पायो त्यसपछि यति त हामीले लेखिसक्यौँ अब हामी हेर्छौँ के उसले के भनेको थियो कि एक ठाउँमा भनेको थियो के अरे कि क्यासमा चाहिँ एडजस्ट गर्ने भनेर हैन ओके यहाँ चाहिँ ऊ गर भनेको थियो ठिक छ त हामीले अब के गर्नु पर्यो यहाँ चाहिँ एडजस्ट गर्दा हामीले के हेर्नुपर्छ कि कुन साइडमा चाहिँ उसको ब्यालेन्सिङ फिगर आइरहेको छ त कुन साइडमा यसको ब्यालेन्सिङ फिगर आइरहेको छ त ए को हेर्ने हो भने यसले चाहिँ क्यास लिएर आउँछ यसले के गर्छ क्यास लिएर आउँछ भनेपछि यसको चाहिँ ब्यालेन्सिङ फिगर क्रेडिट साइडमा आएको छ अनि त्यसपछि बीले चाहिँ बी त रिटायर हुने भयो यसले चाहिँ के पनि ल्याउनु परेर र सीले पनि क्यास ल्याउनु पर्छ 3,80,800 रुपैयाँ र त्यसपछि डीले चाहिँ कति रुपियाँ ल्याउँछ अरे 3 लाख रुपियाँ चाहिँ डीले ल्याउनु पर्यो ठिक छ यसरी चाहिँ तपाईँको के हुन्छ पार्टनर्स क्यापिटल अकाउन्ट बनेर जान्छ र त्यसपछि हामी के बनाउँछौँ ब्यालेन्स सिट बनाउँछौँ ब्यालेन्स सिट बनाउने बेलामा तपाईँ के लेख्नुहुन्छ पहिला क्यापिटलमा लेख्नुहुन्छ तपाईँ एक्स वाई र जेड यहाँ चाहिँ को छ एसिडी छ त ए सी र डी एसिडीको क्यापिटल कति छ त यहाँ चाहिँ 4 लाख हैन 4 लाख छ ए को 4 लाख छ सी को र 2 लाख छ कसको डी को ठिक छ यति लेखेपछि अब चाहिँ रिजर्भ त के पनि रहेन यो पनि रहेन लङ टर्म लोन त आउने भयो हैन त लङ टर्म लोन कतिको आउने भयो 15 लाखको चाहिँ लङ टर्म लोन छ सन्ड्री क्रेडिटर चाहिँ 8 लाखको आउने भयो सन्ड्री क्रेडिटर 8 लाखको आउने भयो र अर्को चाहिँ जुन हामीले बीज लोन भनेर लेखाएको छ नि यहाँ बीजको लोन त्यो पनि के हुने भयो बीजको लोन पनि तपाईँको आउने भयो 1,38,800 त्यसपछि एसेट साइडमा हामी जान्छौँ एसेट साइडमा लेख्ने बेलामा हामीले यहाँ चाहिँ बिल्डिङ लेख्छौँ त्यसपछि मेसिनरी अनि कुन आउँछ एउटा बिल्डिङ भयो मेसिनरी भयो फर्निचर हैन त बिल्डिङलाई चाहिँ हामीले कतिमा भ्यालुएसन गरेका थियौँ अरे बिल्डिङलाई 10 लाखमा हामीले भ्यालुएसन गरेका थियौँ 10 लाखमा त्यसपछि मेसिनरी चाहिँ हामीले गरेका थियौँ 5,20,000मा फर्निचरको चाहिँ के पनि भ्यालुएसन थिएन भनेपछि जस्ताको त्यस्तै आउने भयो 2,15,000 त्यसपछि इन्भेस्टमेन्टलाई चाहिँ हामीले इन्भेस्टमेन्ट चाहिँ लेख्दैनौँ किनकि उसले बी चाहिँ लगिसक्यो स्टक चाहिँ हामीले 6,50,000 लेख्छौँ स्टकमा के पनि भनेको थिएन सो स्टकको चाहिँ हामीले 6,50,000 लेख्नु पर्यो 6,50,000 लेख्नु पर्यो त्यसपछि सन्नी डेटरमा चाहिँ हामीले 20% को चाहिँ उ बनाएका थियौँ हैन कति बनाएका थियौँ अरे 20% 1,39,000 सो त्यो चाहिँ हामीले सन्नी डेटबाट घटाएर कति लेख्छौँ यसको 5,56,000 लेख्ने भयो त्यसपछि अरू चाहिँ केही पनि यसमा आएन अर्को चाहिँ एउटा क्यास आउँछ किनकि उसले क्यास लिएर आएको छ नि त 27,000 3,80,000 र 3 लाख रुपियाँ त टोटल क्यास कति ल्यायो अरे टोटल क्यास कति आयो 27,000 प्लस 3,80,800 प्लस 3 लाख चाहिँ यसले ल्याएको छ भनेपछि 7,07,800 चाहिँ हामीले क्यास ल्याएका छौँ माइनस उसले हेरौँ है उसले के भनेको थियो कि सरप्लस फन्ड इफ एनी विल बी युज टु पे द ब्याङ्क ओभरड्राफ्ट त्यही भएर चाहिँ मैले यतातिर ब्याङ्क ओभरड्राफ्ट लेखेको छैन त मैले के गर्छु मसँग 7,07,800 रुपियाँ छ र ब्याङ्क ओभरड्राफ्टको अमाउन्ट कति छ 2,20,000 मात्रै त म के गर्छु पेड गरिदिन्छु सरप्लस फन्ड छ मसँग त्यही भएर मैले पे गरिदिन्छु त कतिको मैले पे गरिदिन्छु यहाँ 2,20,000 चाहिँ मैले पेड गरिदिन्छु र हामीसँग क्यास कति बाँकी रहन्छ 4,87,800 को 4,87,800 को र त्यसपछि चाहिँ तपाईँको ब्यालेन्स सिट के हुन्छ ट्याली भएर जान्छ ठिक छ सो यसरी हामी के गर्छौँ क्वेसन नम्बर 18 गर्छौँ त्यसपछि हामी हेर्छौँ क्वेसन नम्बर 21 X, Y and Z were in partnership sharing profit and loss as 1/2, 1/4 and 1/4 respectively. तपाईले यसलाई चाहिँ PSR निकाल्नु पर्ने हुन्छ है इट वाज एग्रीड दैट इंटरेस्ट कुड बी अलाउड एट द रेट अफ 10% पर एनम अन पार्टनर्स क्यापिटल अकाउंट 10% चाहिँ पार्टनर्सको क्यापिटलमा इन्ट्रेस्ट दिने
र यदि पार्टनर्सहरूले चाहिँ ड्रोइङ गरेको छ भने हामीले 8% को रूपमा के गर्ने इन्ट्रेस्ट पनि रिसिभ गर्ने। द फलोइङ आर द पार्टिकुलर्स अफ द क्यापिटल अकाउन्ट करेन्ट अकाउन्ट एन्ड ड्रोइङ सोन बाई द ड्राफ्ट अकाउन्ट भनेर छ। हाम्रो चाहिँ उनीहरूको कति कति क्यापिटल छ, कति करेन्ट अकाउन्टको ब्यालेन्स छ र कति उनीहरूले चाहिँ ड्रोइङ गराएको छ र इन्ट्रेस्ट एन्ड ड्रोइङ चाहिँ कति हो भन्ने इन्फर्मेसन हामीलाई दिएको छ है। सो यतातिर तपाईँले हेर्नुभयो भने हामीलाई क्यापिटलको ब्यालेन्स दियो, के अरे करेन्ट अकाउन्टको ब्यालेन्स दियो, ड्रोइङको अमाउन्ट दियो र कुन कुन ड्रोइङमा कति कति इन्ट्रेस्ट क्यालकुलेट गरिएको छ त्यो कुरो पनि हामीलाई इन्फर्मेसनको रूपमा दिएको छ। त्यसपछि द ड्राफ्ट अकाउन्ट फर द इयर 31 December 1984 showed a net profit of rupees 1,20,000 बिफोर टेकिङ इन्टु अकाउन्ट इन्ट्रेस्ट एन्ड पार्टनर्स क्यापिटल अकाउन्ट ब्यालेन्सेस एन्ड ड्रोइङ। यसले के भन्छ कि पार्टनर्स क्यापिटल अकाउन्टमा जुन इन्ट्रेस्ट दिन्छौँ नि हामीले त्यसलाई कन्सिडर नगरिकन र जुन ड्रोइङमा हामीले इन्ट्रेस्ट रिसिभ गर्छौँ त्यसलाई पनि कन्सिडर नगरिकन हाम्रो कतिको प्रफिट आएको छ नेट प्रफिट 1,20,000 को हैन। अब हामीलाई यस्तो यस्तो खालको के भएको छ गल्ती चाहिँ भेटेको छ अरे। त पहिला हामीले के गर्नु पर्यो गल्तीलाई सुधार्नु पर्यो अनि नेट प्रफिट चाहिँ निकाल्नु पर्यो। गल्तीलाई रेक्टिफाई गरेपछि गल्तीलाई रेक्टिफाई गरेपछि चाहिँ मेरो नेट प्रफिट कति हुन्छ भन्ने कुरो चाहिँ के गर्नु पर्यो निकाल्नु पर्यो। सो त्यो निकाल्नलाई म सबभन्दा पहिला नम्बर 1 मा एउटा एडजस्टमेन्ट छ त्यो चाहिँ तपाईँ हेर्नु होला हैन। द रेन्ट अफ एक्स प्राइवेट हाउस अमाउन्टिङ टु रुपिस 1500 एन्ड पेड अन 31 December 1984 ह्याड बिन इन्क्लुडेड इन रेन्ट चार्ज इन प्रफिट एन्ड लस अकाउन्ट। यसले के भन्छ कि एक्सले चाहिँ आफ्नो प्राइवेट हाउसको चाहिँ रेन्ट तिरा छ, एक्सले आफ्नो प्राइवेट हाउसको रेन्ट तिरा छ र कति 1500 को, तर उसले के गर्यो रे प्रफिट एन्ड लसमा चाहिँ चार्ज गरेको छ भनेपछि एक्सले यदि प्राइवेट हाउसको लागि रेन्ट तिरेको छ भने त्यो त ड्रोइङमा जाने भयो। त ड्रोइङको अमाउन्टलाई उसले के गर्यो प्रफिट एन्ड लस अकाउन्टमा लेखिदिएको छ भनेपछि एउटा रेक्टिफाई गर्नु पर्यो। सेकेन्ड रिपेयर्स अमाउन्टिङ टु रुपिस 20,000 ह्याड बिन ट्रिटेड एज एडिसन टु द मेसिनरी डिप्रिसिएसन अन व्हिच चार्ज एट द रेट अफ 20%। यसले रिपेयर चाहिँ गरेको छ हैन, तर रिपेयरको खर्चलाई के गर्यो भन्दाखेरि मेसिनरीमा चाहिँ क्यापिटलाइज गरिदिएको छ। क्यापिटलाइज त नहुनुपर्ने, यसलाई चाहिँ हामीले प्रफिट एन्ड लसमा ट्रान्सफर गर्थ्यौँ, तर यसले के गर्यो मेसिनरीमा चाहिँ क्यापिटलाइज गर्यो कतिको रेटले गर्यो र त्यसमा चाहिँ 20% को डिप्रेसनको रेट पनि लाग्नुपर्ने थियो, मतलब 20% को रेट चाहिँ लागेको छ अरे। द प्रिमियम अमाउन्ट अफ रुपिस 6,000 on वाइज लाइफ इन्सुरेन्स पोलिसी एन्ड पेड अन 30 June 1984 ह्याड बिन इन्क्लुडेड अन्डर इन्सुरेन्स चार्ज इन द प्रफिट एन्ड लस अकाउन्ट। अब वाइजले लाइफ इन्सुरेन्स पोलिसी तिर्यो 30 जुनमा है, 30 जुनमा तिरा छ र त्यसलाई चाहिँ कुनमा राखिदिएको छ अरे इन्सुरेन्स चार्जमा राखिदिएको छ। त उसले आफ्नो इन्सुरेन्स पोलिसी तिरा छ भने त उसको त ड्रोइङ हुने भयो, तर उसले के गर्यो इन्सुरेन्स चार्जमा चाहिँ लेखिदिएको छ कि प्रफिट एन्ड लस अकाउन्टमा, त यो पनि गल्ती भयो। त अब हामी के गर्छौँ न्यू प्रफिट निकाल्छौँ गल्तीहरूलाई के गरेर सुधारेर है, गल्तीहरूलाई सुधारेर के गर्छौँ न्यूवाला प्रफिट निकाल्छौँ। त कसरी निकाल्छौँ त्यो चाहिँ हेरौँ है, म यहाँ चाहिँ तपाईँलाई देखाउँछु। ओके, हामीलाई दिएको नेट प्रफिट कति छ 1,20,000, हामीलाई दिएको नेट प्रफिट कति छ 1,20,000 है त। अब यहाँ हेर्नु होला 1,20,000 दिएको छ, त उसले के गर्यो रे ड्रोइङ जुन 1500 जुन रेन्ट उसले आफ्नो लागि तिरा छ, त्यो त ड्रोइङ हुन्थ्यो, तर उसले के गर्यो रेन्टमा लेखिदियो। त रेन्टमा यदि उसले लेख्यो भने त मेरो प्रफिट के भएको होला घटेको होला, मेरो प्रफिट के भएको होला घटेको होला। तर त्यो त नहुनुपर्ने हो हैन, त्यो त नहुनुपर्ने हो। त मेरो प्रफिट उसले घटाएको छ, त्यही भएर मैले के गर्नु पर्यो त्यसलाई प्लस गर्नु पर्यो, त्यो त गल्ती छ नि त। त मैले के गर्नु पर्यो जोड्नु पर्यो, त 1500 मैले के गर्छु जोडिदिन्छु। त्यस्तै 20,000 जुन रिपेयर भएको छ त्यो 20,000ले मेरो के हुन्थ्यो प्रफिट कम हुन्थ्यो, प्रफिट कम हुन्थ्यो, तर यसले के गरिदियो क्यापिटलाइज गरिदियो। त के मेरो प्रफिट कम भयो भएन, त मेरो राइट के हुन्छ एन्ट्री के हुन्छ घटाउनु पर्यो, मेरो प्रफिट कम हुन्छ त्यसले 20,000 रिपेयरको अमाउन्टले, त मैले के गर्छु 20,000 को चाहिँ 20,000ले घटाइदिन्छु। त्यसपछि डेप्रिसिएसन पनि उसले के गरेको छ चार्ज गरेको छ, 20,000 को 20% भनेपछि त्यो डिप्रेसन चार्ज गरेको छ भने त मेरो प्रफिट के भएको होला घटेको होला, तर नघट्नु पर्ने हो, त्यो त रङली चार्ज भएको हो। त भनेपछि मैले के गर्नु पर्यो प्रफिट बढाउनु पर्यो। त डेप्रिसिएसनको अमाउन्ट कति हुन्छ 4,000, 20,000 को के अरे 20,000 को 20% हैन। त्यसपछि मैले उसले चाहिँ 6,000 को आफ्नो ड्रोइङ छ, तर त्यसले चाहिँ इन्सुरेन्स चार्जमा लेखेछ। त इन्सुरेन्स चार्जमा नलेखेको भए त्यो त गल्तीले लेखेको छ, इन्सुरेन्स चार्जमा नलेखेको भए मेरो 6,000ले प्रफिट के हुन्थ्यो बढ्थ्यो, त बढाम 6,000ले भनेपछि यति कुरा गरेपछि अब मेरो चाहिँ नयाँवाला प्रफिट कति आउँछ 1,11,500 को के हुन्छ मेरो नयाँवाला प्रफिट आउँछ है, आफ्टर एडजस्टमेन्ट अफ इन्ट्रेस्ट अन क्यापिटल र इन्ट्रेस्ट अन भन्नाले आफ्टर एडजस्टमेन्ट अफ अल रेक्टिफिकेसन।
ओके रेक्टिफाइड एन्ट्रीहरू चाहिँ गरिसकेपछि हाम्रो नेट प्रफिट कति आउँछ 1,11,500 ठिक। त्यसपछि जेड रिटायर्ड फ्रम द पार्टनरशिप अन 31 डिसेम्बर 1984 जेड चाहिँ रिटायर भइरहेछ अरे एन्ड एग्री टु लिभ द अमाउन्ट ड्यू टु हिम फर्म एज अ लोन के को फर्ममा राखिरहेछ उसले लोनको फर्ममा चाहिँ उसको पैसा रहिरहन्छ एन्ड रिपेबल बाई एग्रीड इन्स्टलमेन्ट बाई एक्स एन्ड वाई एग्री टु कन्टिन्यू इन अ पार्टनरशिप शेयरिङ प्रफिट लस एज 2/3 एन्ड 1/3 मतलब 2:1 भयो रेसियो चाहिँ इन ascertaining द अमाउन्ट ड्यू टु जेड फ्रम द फर्म फर द पर्पज अफ न्यू पार्टनरशिप इट वाज एग्री टु मेक द फलोइङ एडजस्टमेन्ट त्यो निकाल्नलाई हामीले चाहिँ केही कुरा ध्यान पनि दिनुपर्छ। एउटा चाहिँ गुडविल चाहिँ 1,04,000 को छ अरे अनि द भ्यालु अफ फ्री होल्ड प्रिमाइसेस टु बी इन्क्रिज्ड रिभ्यालुएसनको पोइन्ट आयो अनि यसलाई चाहिँ 40,000ले इन्क्रिज गर फ्री होल्ड प्रिमाइसेसलाई र प्रोभिजन पनि के गर्नु पर्यो इन्क्रिज बाई 12,000 मतलब 12,000 चाहिँ प्रोभिजन पनि बनाउनु पर्यो। You are required to prepare the profit and loss appropriation account for the year in date 31st December 1994, making all the necessary adjustment for the error revealed and partners capital account and current account in the columnar form for the year in date 31st December 1994, incorporating the adjustment on Z's retirement. त पहिला हामीले के गर्नु पर्यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाउनु पर्यो। त प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाउनलाई हैन ल बनाऊ है त के बनाऊ रे प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाऊ। क्वेश्चन नंबर कति छ मेरो 21 त मैले के बनाउँछु यहाँ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन ठीक छ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन त म के गर्छु यहाँ मैले यहाँ सिम्पल फर्ममा देखाउँछु है यो भयो त्यस्तै यो भयो ल ठीक छ। पहिला त म के गर्छु मैले चाहिँ एडजस्टेड नेट प्रॉफिट कति आएको छ एडजस्टेड नेट प्रॉफिट तपाईलाई चाहिँ पुरै लेख्नुहुन्छ मैले यहाँ सर्टकटमा देखाइरहेको छु त कति आएको थियो मेरो 1,11,500 ठीक छ। अब मलाई के निकाल्नु पर्यो अब इन्ट्रेस्ट अन ड्रोइङ मेरो कति छ हैन इन्ट्रेस्ट अन ड्रोइङ मेरो कति छ त्यो पनि निकाल्नु पर्यो। त इन्ट्रेस्ट अन ड्रोइङ मेरो कति छ त्यो चाहिँ निकाल्नलाई पहिला मलाई ड्रोइङ चाहिँ कति छ त्यो कुरो निकाल्नु पर्छ है मेरो चाहिँ इन्ट्रेस्ट अन ड्रोइङ कति छ भन्ने कुरो चाहिँ निकाल्नु पर्छ। त यसको त कति हुन्छ 2000 को चाहिँ रुकम एक्स वाई र जेड को त एक्स कति हुन्छ 2000 को 2000 रहन्छ हैन र वाई को चाहिँ के हुन्छ बढेर जान्छ है एक्स को त 2000 को 2000 नै भयो वाई को चाहिँ 760 प्लस उसले जुन इन्सुरेन्सको जुन उ लिएको थियो नि यहाँ ड्रोइङ इन्सुरेन्स वाला 6000 त्यसको पनि त केही पर्सन आउँछ नि त ड्रोइङमा त्यसको पनि त आउँछ हैन त 6000 उसले ड्रोइङ गराछ कहिले 30 जुनमा त 6000 इन्टु कति पर्सेन्ट भन्नु थियो रे 8% त 8% कति हुन्छ 480 डिभाइड बाई 2 गर्नु पर्यो किनकि जुनमा छ भनेपछि 6 महिनाको लागि मात्रै त कति आयो 240 त हामीले के गर्नु पर्यो 760 मा 240 पनि जोड्नु पर्यो 760 प्लस 240 पनि जोड्नु पर्यो त यो कति हुन्छ 1000 ठीक छ। अनि जेड को चाहिँ 1400 नै रहन्छ जेड को चाहिँ 1400 नै रहन्छ त टोटल चाहिँ हाम्रो कति आउनु भयो यहाँ 4400 आउने भयो। त्यसपछि हामी के गर्छौँ यहाँ इन्ट्रेस्ट अन क्यापिटल दिन्छौँ हैन इन्ट्रेस्ट अन क्यापिटल त एक्स को वाई को र जेड को त यसलाई चाहिँ यसको कति हुन्छ क्यापिटल उसको कति छ अरे 1,50,000 यसको 80,000 यसको 60,000 भनेपछि सबैलाई 10% त 15,000 यसलाई दिने भयो यसलाई चाहिँ 8,000 दिने भयो र यसलाई चाहिँ 6,000 दिने भयो ठीक छ सबैको 10% छ त 150 को 10 15,000 80,000 को 10% 8,000 त्यसै हामीले दियौँ र यसको कति हुन्छ टोटल 15,000 प्लस 8,000 प्लस 6,000 गरेर 29,000 चाहिँ के हुन्छ यसको टोटल इन्ट्रेस्ट अन क्यापिटल भयो। अब यो भइसकेपछि अब जति यसको ब्यालेन्सिङ फिगर आउँछ नि त्यसलाई हामीले के गर्छौँ पार्टनर्सको करेन्ट अकाउन्टमा ट्रान्सफर गर्दिन्छौँ है करेन्ट अकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ ठीक छ। त पार्टनर्सको करेन्ट अकाउन्टमा ट्रान्सफर गर्दा एक्स वाई र जेड यहाँ कति आउँछ ब्यालेन्सिङ फिगर 1,11,500 प्लस 4400 जोड्ने माइनस 29,000 घटाइदिने कति हुन्छ 86,900 सो 86,900 चाहिँ यहाँ आयो। अब यसलाई के गर्नु पर्यो हामीले तिनीहरूको रेसियोमा चाहिँ बाँडिदिनु पर्यो त पिएसआर मा चाहिँ बाँडिदिनु पर्यो त यसको कति आउँछ 43,450 र यसको आउँछ तपाईँको 21,275 अनि के अरे 725 अनि त्यसको यसको पनि आउँछ 1,725 ठीक छ। यसरी हामीले चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाउन सक्छौँ ठीक। त्यसपछि हामीले उसले के भनेको छ अरे पार्टनर्स करेन्ट अकाउन्ट बना र पार्टनर्स क्यापिटल अकाउन्ट पनि बना भनेर भनेको छ है। त हामीले सबभन्दा पहिला बनाऊँ पार्टनर्सको करेन्ट अकाउन्ट बनाउँदा हामी लिन्छौँ यहाँ एक्स वाई जेड त्यस्तै एक्स वाई र जेड हैन ल। अब हेरौँ है सबभन्दा पहिला पार्टनर्सको करेन्ट अकाउन्टको चाहिँ ओपनिङ ब्यालेन्स लेख्नु पर्यो त यसको छ 20,000
तपाईँलाई चाहिँ क्वेसन एक्चुअली पोज गरेर पढ्नु होला है। 20,000 यहाँ हेर्नु न, 20,000 त्यस्तै उसको 10,000 करेन्ट अकाउन्टको चाहिँ ओपनिङ ब्यालेन्स है 10,000 र अर्कोको कति छ 10,000 ठिक। त्यस्तै उसले चाहिँ इन्ट्रेस्ट अन ड्रोइङ कति तिरेको छ अरे, इन्ट्रेस्ट अन के क्यापिटल, इन्ट्रेस्ट अन क्यापिटल, यस क्यापिटलमा चाहिँ उसले कति इन्ट्रेस्ट पाएको छ। यसले पाएको छ 15,000, यसले पाएको छ कति 8,000 र यसले पाएको छ कति 6,000 ठिक। 6,000 चाहिँ यसले इन्ट्रेस्ट पाएको छ। त्यसपछि यो पाइसकेपछि हामीलाई प्रफिट एन्ड लस चाहिँ बाँड्नु पऱ्यो। प्रफिट एन्ड लस जुन हामीले यहाँ बाँड्दैछौँ यो त्यो पनि हामीले के गर्नु पऱ्यो, दिनु पऱ्यो यिनीहरूलाई। त 43,450, 21,725 र 21,725 यो पनि हामीले दियौँ, प्रफिटको बाँडिसक्यौँ। त्यसपछि अब यता आउँछ के इन्ट्रेस्ट अन ड्रोइङ। त कति थियो यसको इन्ट्रेस्ट अन ड्रोइङ 2,000 प्लस 1,000 अनि यसको कति थियो अरे 1,400। त 1,400 यो भयो। यो भइसकेपछि यिनीहरू चाहिँ ड्रोइङ कति गरेको छ त। यसले गरेको छ 30,000 को ड्रोइङ, यसले गरेको छ 20,000 को ड्रोइङ, यहाँ हेर्नु होला है 20,000 को ड्रोइङ र यसले पनि गरेको छ कति 20,000 को ड्रोइङ। त्यसपछि एडिसनल ड्रोइङ पनि त यिनीहरूले गरेको छ नि। त एउटाले कतिको एडिसनल ड्रोइङ गरेको छ 1,500 को रेन्टवाला हैन, र यसले वाइले चाहिँ गरेको छ कि छैन, वाइले पनि गरेको छ हैन, वाइले पनि गरेको छ कतिको 6,000 को इन्सुरेन्स को प्रिमियम तिर्दा चाहिँ, अनि जेले चाहिँ गरेको छैन। यो भयो। त्यसपछि भइसक्यो हैन, र उसले चाहिँ के बनाएको थियो अरे, अब के पनि मलाई जस्तो चाहिँ यसमा लागेन, भइसक्यो है यस। अरू चाहिँ यसमा के पनि गर्नुपर्ने छैन। ल भयो। सो यति भइसकेपछि अब हामीले के गर्छौँ, टु जेड क्यापिटल अकाउन्ट चाहिँ हामीले गर्नु पर्यो। ओके, टु जेड क्यापिटल अकाउन्ट गर्छौँ र उसले चाहिँ हामीलाई के भनेको थियो अरे, रिभ्यालुएसनको पोइन्ट पनि दिएको थियो हैन। यस पक्का एकैछिन पखम, रिभ्यालुएसनको पोइन्ट पनि हामीलाई दिएको छ उसले कि तर त्यो चाहिँ उसमा जान्छ है, क्यापिटल अकाउन्टमा जान्छ। अब जेडलाई पैसा तिर्नु पर्यो, जेडलाई त मैले पैसा तिर्छु, त जेडलाई चाहिँ मलाई कति पैसा तिर्नुपर्छ त्यो चाहिँ मतलब जेडलाई मैले कति करेन्ट अकाउन्टमा चाहिँ ट्रान्सफर गर्नुपर्छ त त्यो मलाई निकाल्नु पर्यो है। त म के गर्छु, यतातिर 10,000 यो छ प्लस 6,000 वाला यो भयो, 6,000 प्लस 21,725 यसो गरौँ, माइनस 1,400 यो भयो, घटाएपछि माइनस 20,000 गरेपछि यो कति हुन्छ 16,325 रुपियाँ चाहिँ यसलाई के गर्नु पर्यो, करेन्ट अकाउन्टमा दिनु पर्यो। र त्यसपछि चाहिँ एक्स र वाईको के गर्ने, ब्यालेन्स सिट फिगर लेखिदिने, एक्स र वाईको चाहिँ ब्यालेन्स सिट फिगर। त यसको 44,950 आउँछ है ब्यालेन्स सिट चाहिँ। करेन्ट अकाउन्टको क्लोजिङ ब्यालेन्स अब आउँछ एक्स र वाईको, जेड त रिटायर भइरहेछ, त एक्स र वाईको चाहिँ यसको आउँछ कति 12,725 ठिक छ 725, यसको के पनि आउँदैन। यसरी हामीले चाहिँ पार्टनर्स करेन्ट अकाउन्ट बनाउँछौँ र त्यसपछि हामी बनाउँछौँ पार्टनर्स क्यापिटल अकाउन्ट। त यहाँ पनि एक्स वाई र जेड, त्यस्तै एक्स वाई र जेड। अब क्यापिटल अकाउन्टको ब्यालेन्स लिउँ है, यहाँ चाहिँ 1,50,000 यसको चाहिँ 80,000 र यसको कति 60,000 यो आयो। त्यसपछि रिभ्यालुएसन उसले जुन गर्न भनेको थियो नि त्यो रिभ्यालुएसनको पोइन्ट पनि के गर्नु पर्यो, लेखिदिनु पर्यो है, रिभ्यालुएसनको पोइन्ट पनि लेखिदिनु पर्यो। 40,000 चाहिँ बढेको छ, यसको पनि बढेकै छ भनेपछि दुइटै बढेकै छ। त हाम्रो प्रफिट चाहिँ कति हुने भयो अरे, अनि एउटा चाहिँ प्रोभिजन एउटा बढाएको छ, त 28,000 को चाहिँ प्रफिट हुन्छ। त्यो 28,000 को प्रफिटलाई हामीले के गर्नु पर्यो, सबैलाई बाँडिदिनु पर्यो हैन। त 14,000 चाहिँ यसले पाउँछ रिभ्यालुएसन प्रफिटलाई, 7,000 चाहिँ यसले पाउँछ र 7,000 चाहिँ यसले पाउँछ ठिक छ। त्यसपछि यो जुन करेन्ट अकाउन्ट हामीले लेखाएको थियौँ नि त्यो पनि जेडलाई नै ट्रान्सफर गर्ने अमाउन्ट त हामीले के गर्नु पर्यो 16,325 चाहिँ यहाँ हामीले लेखिदिन्छौँ। र गुडविललाई एडजस्ट गर्ने 1,44,000लाई, त्यो गुडविल एडजस्ट गरेको सट्टामा तपाईँको कति आउँछ, यहाँ आउँछ तपाईँको 72,000 बाई गुडविल भनेर, यहाँ आउँछ तपाईँको 36,000 र यहाँ तपाईँको आउँछ कति 36,000 है। र यहाँ पनि तपाईँलाई गुडविल आउँछ कति 96,000 र 48,000, यो चाहिँ न्यू रेसियोमा, यो चाहिँ ओल्ड रेसियोमा। यति भयो। त्यसपछि जेडलाई कति पैसा तिर्नुपर्ने छ त्यो चाहिँ हामीले लोनको रूपमा लेखिदिन्छौँ। जेडलाई पैसा तिर्नलाई यो जति पनि छ त्यसलाई सबलाई हामी लेखिदिन्छौँ। यहाँ कति 1,19,325 चाहिँ यसलाई तिर्नुपर्छ र त्यसपछि यिनीहरूको चाहिँ के हुन्छ क्लोजिङ ब्यालेन्स चाहिँ लेखिन्छ है। त 1,46,000 चाहिँ यसको आउँछ क्लोजिङ ब्यालेन्स र यसको आउँछ 75,000 रुपियाँ चाहिँ जेड रिटायर भइरहेको छ, त्यसमा चाहिँ जेडको चाहिँ के पनि आउँदैन है। सो हामी आज चाहिँ हामीले यति नै गरौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर द अपकमिङ एक्जामिनेसन।